म्याग्निफिकेसन भनेको चाहिँ अब अब्जेक्ट मिररको अगाडि राख्दाखेरि त्यसको इमेज चाहिँ अब के भयो त अब्जेक्ट भन्दा ठुलो भयो कि सानो भयो है। सानो हुँदा पनि त्यो म्याग्निफिकेसनै हो, ठुलो भयो भने पनि त्यो म्याग्निफिकेसन। जेनरली म्याग्निफिकेसनको मिनिङ इन्लार्ज हुनु, ठुलो हुनु है। कति गुणाले बढ्यो, कति गुणाले म्याग्निफाई भयो भनेको त्यो अब्जेक्ट भन्दा इमेज कति गुणा ठुलो भयो अथवा कति गुणा ठुलो देखियो है, त्यो हो म्याग्निफिकेसनको मिनिङ है। अब यदि चाहिँ अब्जेक्ट भन्दा चाहिँ त्यसको इमेज चाहिँ सानो देखियो, खुम्चियो भने त्यो म्याग्निफिकेसनलाई हामी नेगेटिभ म्याग्निफिकेसन भन्छौँ है। नेगेटिभ म्याग्निफिकेसन। र हामीले चाहिँ म्याग्निफिकेसनलाई कसरी मेजर गर्छौँ भन्दाखेरि रेसियोमा, साइज अफ इमेज बाई साइज अफ अब्जेक्टको। अब्जेक्ट भन्दा इमेजको साइज कतिले ठुलो भयो, साइज चाहिँ कति छ अब्जेक्टको भन्दा इमेजको, त्यसले चाहिँ के दिने भयो, म्याग्निफिकेसन दिने भयो। यति गुणा ठुलो छ अब्जेक्ट भन्दा चाहिँ डबल भयो। यहाँ साइज भनेको चाहिँ फेरि के हो त, अब्जेक्टको लेन्थ र ब्रेथ हो। लेन्थ अथवा हाइट अथवा ब्रेथ है। जुन अगाडि पोर्सनमा देखिएको हुन्छ त्यही हो। सपोज यो मिरर भयो, कन्केभ मिरर मानौ अहिलेको लागि, र यो चाहिँ अब मान्छे छ यसरी, ठिक छ। त यो मान्छेको हाइट यसमा साइज भयो र यसको विड्थ चाहिँ यसको साइज भयो है। यसमा हाइट र विड्थ मात्रै यसको साइज भयो, यतातिर पट्टिको चाहिँ यसको साइज भएन। अब यो यसरी, अब सपोज यहाँले बनाउन गाह्रो भयो, यो मान्छे चाहिँ यसरी फर्किया, यतापट्टि फर्किया भने यो यतातिरबाट जुन हामी हेर्छौँ यो कानतिर भागको यो यति जुन यसको उस छ, यो भागसित यसमा मतलब हुन्न। यो मिररले यो भागलाई केही पनि गर्दैन है। जतातिर फर्किया त्यतातिरको पर्सनको जुन सर्फेस, जुन मिररबाट चाहिँ यसरी डाइरेक्ट यसरी टचमा आउँछ मिररको यसरी है, त्यसको मात्रै यहाँ चाहिँ म्याग्निफिकेसन अथवा इन्लार्जमेन्टको कुरा हुन्छ। यतापट्टिबाट जुन छ यो कानतिरको भाग, यो कानतिरको भाग, यो विड्थ चाहिँ यो मिररमा चाहिँ केही पनि हुँदैन है, त्यसको इमेज पनि देखिँदैन है। मुखले हेर्यो भने आफ्नो इमेज के देख्छ, मुखै त देख्छ नि, कि कानतिर देख्छ, कानतिर त देख्दैन। त यो कानतिरको इमेजै बन्दैन भने त्यसको इन्लार्जमेन्टको मतलब हामीसित हुँदैन। त यसमा साइज भनेको भोल्युम होइन है, यसको एरिया पनि हामीले यहाँ मान्न सकिन्न है। अब एरिया मान्ने हो भने यो अगाडिको फेसको मात्रै एरिया, अगाडि जताबाट फर्किया त्यतातिरको एरिया माने पनि भयो। तर अहिलेलाई हामी यहाँ जस्ट हामी लेन्थ, हाइटसित मात्रै हामी कुरा गर्छौँ। हाइट अफ अब्जेक्ट डिभाइड बाई हाइट अफ इमेज। साइज अफ इमेज भनेको हाइट अफ इमेज डिभाइड बाई हाइट अफ अब्जेक्ट। साइज भनेको त्यही हो। यसमा चाहिँ यसमा चाहिँ मैले एउटा गल्ती बोलिदिएँ। यदि साइज सानो भयो, इमेजको साइज सानो भयो भने त्यो नेगेटिभतिर जाँदैन है। यो आफै रेसियो चाहिँ 1 भन्दा कम हुन्छ यदि इमेज सानो भयो भने। भन्नाले अब्जेक्ट भन्दा इमेज चाहिँ खुम्चियो अथवा सानो भयो भने त्यो चाहिँ त्यसको रेसियो 1 भन्दा सानो आउने भयो, त नेगेटिभ आउने त कुरा हुँदैन। त त्यस्तोलाई हामी भ्यालु चाहिँ म्याग्निफिकेसनको भ्यालु चाहिँ नेगेटिभमा हुने चाहिँ हैन है। साइज अफ इमेजको साइज सानो भएर चाहिँ म्याग्निफिकेसनको भ्यालु नेगेटिभ हुने हैन है। त इन्लार्जै हुनुपर्छ भन्ने छैन। इमेज अब्जेक्ट भन्दा चाहिँ ठुलो पनि हुन सक्छ, सानो पनि हुन सक्छ त्यसको साइज। तर चाहिँ यो नेगेटिभ चाहिँ हामीले
यदि अब्जेक्ट भन्दा खुम्च्यो भने नेगेटिभ मान्ने चाहिँ हैन, अब्जेक्ट भन्दा ठुलो हो भने पोजिटिभ, अब्जेक्ट भन्दा सानो हो भने नेगेटिभ मान्ने चाहिँ यो चाहिँ हैन। म्याग्निफिकेसनलाई पोजिटिभ नेगेटिभ त्यसरी गरिदैन। म्याग्निफिकेसनलाई पोजिटिभ र नेगेटिभ कतिखेर गरिन्छ भन्दाखेरि अब हामीले चाहिँ जुन यो साइज अफ इमेज र साइज अफ अब्जेक्ट त हामी यो फर्मुलामा आइसक्यो म्याग्निफिकेसन। त म्याग्निफिकेसनलाई चाहिँ अब कुनै मिररको कति म्याग्निफिकेसन छ भन्दाखेरि त्यो थाहा पाउनलाई त अब अब्जेक्टको हाइट र इमेजको हाइट नाप्न त जाँदिनौँ जतिखेर पनि। त यो फर्मुलालाई हामीले कन्भर्ट गर्छौँ अर्को फर्मुलामा, जसमा चाहिँ हामीले इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्स यस्तो खालको फर्मुलामा हामी चेन्ज गर्छौँ। त्यसले गर्दाखेरि मिररबाट चाहिँ अब्जेक्ट कति टाढा राख्दाखेरि इमेज कति टाढा बन्छ र यो अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्सले नै म्याग्निफिकेसन दियोस्। त्यो भएपछि हामीलाई हाइट नाप्न जरुरी हुँदैन। अब्जेक्ट डिस्टेन्स त हामीलाई थाहा हुन्छ, अब्जेक्ट डिस्टेन्स त कति टाढा राखिन्छ। यो सबै अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स, फोकल लेन्थ, यो यिनीहरू चाहिँ हाम्रो मेजर गर्ने यहाँ चाहिँ हाम्रो क्वान्टिटी चाहिँ यिनीहरू हो। मिररमा चाहिँ हाइट अफ अब्जेक्ट र हाइट अफ इमेजसित हामी सरोकार गर्दैनौँ। त्यससित हामीले त्यो मेजर गरेर हामीले चाहिँ केही पनि गर्दैनौँ। र म्याग्निफिकेसनलाई अब यो फर्मुलामा कन्भर्ट गर्नलाई, हाइट अफ इमेज र हाइट अफ अब्जेक्ट गर्नलाई हामी चाहिँ अब यो फर्मुलामा चेन्ज गर्छौँ, जसमा चाहिँ टर्म्स के होस् त इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्सको टर्ममा होस्। तर फर्मुला अझै हामीले निकालिसकेका छैनौँ फर्मुला के हुन्छ भनेर। त्यतिखेर चाहिँ बल्ल अब इमेज डिस्टेन्स भी र अब्जेक्ट डिस्टेन्स यू को टर्ममा लगेपछि अब इमेज डिस्टेन्स त हामीले के मानेका छौँ, इमेज डिस्टेन्सको लागि पोजिटिभ फर रियल इमेज, नेगेटिभ फर भर्चुअल इमेज, यो त हामी मानिसकेका छौँ। र यतिखेर बल्ल यदि इमेज भर्चुअल भयो भने बल्ल नेगेटिभ भ्यालु जुन भर्चुअल इमेजको कारणले आउँछ त्यतिखेर बल्ल म्याग्निफिकेसनको भ्यालु नेगेटिभ हुन सक्छ। कुरा बुझिन्छ अब? त म्याग्निफिकेसन के भयो, भर्चुअल इमेजको लागि नेगेटिभ हुने भयो र म्याग्निफिकेसन रियल इमेजको लागि पोजिटिभ हुने भयो। यो कुरा चाहिँ म्याग्निफिकेसन चाहिँ यसरी चाहिँ रियल इमेजको लागि पोजिटिभ र भर्चुअल इमेजको लागि नेगेटिभ, यसरी चाहिँ हामी इमेज भर्चुअल भएको भएर इमेजको भी को ठाउँमा हामीले नेगेटिभ लेख्दाखेरि बल्ल यो म्याग्निफिकेसनमा देखिएको हो। अब चाहिँ हामी म्याग्निफिकेसन इन केस अफ कन्केभ मिरर प्रोड्युसिङ रियल इमेज त्यो निकाल्छौँ। त्यसपछि हामी कन्भेक्स मिररको निकाल्छौँ। ल कन्केभ मिररमा चाहिँ अब यो गराइसक्यौँ प्रोसेस, अब्जेक्ट राखेर इमेज है। अब म्याग्निफिकेसन के हुन्छ भन्दाखेरि म्याग्निफिकेसन एम इक्वल टु म्याग्निफिकेसनलाई हामीले सानो एमले डिनोट गर्छौँ। एम इक्वल टु के भयो, अब्जेक्टको साइज, अब्जेक्टको हाइट ओ ड्यास बी ड्यास डिभाइड बाई ओबी भयो। साइज अफ इमेज यो इमेजको भयो, यो अब्जेक्टको भयो। हाइट नै यहाँ साइज भयो। अब्जेक्टको अब यो रेसियोलाई हामीले कन्भर्ट गर्नु पर्यो केमा, अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्समा। त यो कन्भर्ट गर्न त कुनै गाह्रो कुरा भएन, यो दुईटा ट्रायंगल सिमिलर देखाएर भइहाल्छ। यहाँ दुईटा ट्रायंगल सिमिलर कुन कुन देखिन्छन् भन्दाखेरि ट्रायंगल यो जहाँ चाहिँ ओबी आओस् त्यो ट्रायंगलमा यो साइड होस् ओ ड्यास बी ड्यास, यो रेसियो आउन पर्यो ठ्याक्कै। त यो दुईटाको रेसियो आउँछ, यो ट्रायंगल सिमिलर देखायो भने पी ओ ड्यास बी ड्यास ट्रायंगल सिमिलर देखाएको सित अर्को ट्रायंगल पी ओ बी सित, यो दुईटा ट्रायंगल सिमिलर भइसके पछाडि सिमिलर हुने कन्डिसन दुईटा 90 डिग्री, एउटा एंगल सेम भयो। अर्को एंगल यो एंगल अफ इन्सिडेन्ट रहेको र यो रिफ्लेक्टेड रहेको एंगल अफ रिफ्लेक्सन, यो दुईटा बराबर हुन्छ, दुईटा एंगल सेम भयो। लास्ट एंगल यो एंगल र यो एंगल
बराबर भयो। कसरी भयो बराबर? कुनै दुईटा ट्रायंगलमा दुईटा एंगल बराबर भइसके पछाडि अर्को एंगल अटोमेटिक बराबर हुन्छ। अब यो एंगल नत्र भने 90 माइनस आई हुन्छ। यो एंगल सम अफ एंगल अफ ट्रायंगल गर्ने भने 180 माइनस 90 माइनस आई गर्दाखेरि 90 माइनस आई हुन्छ। त्यसमा यो ट्रायंगलमा पनि सेम त्यही गरे भने यो एंगल 180 माइनस 90 माइनस आर गर्दाखेरि 90 माइनस आर हुन्छ। आर भनेको आई हो, 90 माइनस आई। दुईटै एंगल के भयो? सेम भयो। त तीनटै एंगल बराबर भइसके पछाडि यो दुईटा ट्रायंगल सिमिलर भयो। दुईटा ट्रायंगल सिमिलर भइसकेपछि ओ डैश बी डैश डिवाइड बाई ओबी इक्वल टू हामीले अर्को साइड के लेख्न मिल्छ? ओ डैश पी डिवाइड बाई यो एउटा ओ डैश पी चाहिँ त्यो ट्रायंगलको हो भने ओ पी अर्को ट्रायंगलको लिनुपर्छ। ओ डैश पी भनेको हाम्रो इमेज डिस्टेन्स हो। ओ डैश पी पोलबाट इमेजको डिस्टेन्सलाई इमेज डिस्टेन्स भन्छ। ओ डैश पी भनेको इमेज डिस्टेन्स भयो। ओपी भनेको अब्जेक्ट डिस्टेन्स यु भयो। र यसरी हाम्रो आयो कुन टर्ममा आयो त? यो टर्ममा आयो। ठीक छ यहाँसम्म? ल यो चाहिँ हाम्रो म्याग्निफिकेसनको फर्मुला आयो, इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स। इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स। अब हामीले जहाँसुकै हामीले भर्चुअल इमेजलाई नेगेटिभ लिने साइन कन्भेन्सन गरिसकेको छ। कुन फर्मुला डिराइभ गर्दाखेरि 1/f इक्वल टू 1/u प्लस 1/v। यो मिरर फर्मुला डिराइभ गर्दाखेरि हामीले चाहिँ एउटा साइन कन्भेन्सन सबैमा चाहिँ यो फर्मुला लागू होस्, ठ्याक्कै यही फर्मुला सबै केसेसहरुमा गर्दाखेरि चाहिँ हामीले भर्चुअल इमेजलाई नेगेटिभ लिनुपर्ने अवस्था देखिएको थियो। र यदि चाहिँ फोकल लेन्थ चाहिँ भर्चुअल छ, फोकस चाहिँ भर्चुअल छ भने त्यसमा पनि फोकल लेन्थ पनि हामी नेगेटिभ लिने गर्थ्यौं। यो दुईटा साइन कन्भेन्सन भयो। यो चाहिँ हामीले पहिला उसमा चाहिँ यो फर्मुला डिराइभ गरेको थियौं, एउटा कन्केभ मिररमा रियल इमेजको लागि, त्यसपछि भर्चुअल इमेजको लागि, त्यसपछि हामीले कन्भेक्स मिररमा पनि यो फर्मुला डिराइभ गरेको थियौं। र कन्भेक्स मिररमा डिराइभ गर्दाखेरि फोकल लेन्थ नेगेटिभ लिनुपर्ने अवस्था भएको थियो है। त त्यसमा हामीले के भनेर नेगेटिभ लियौं त फोकल लेन्थ? त्यसको फोकस भर्चुअल हुन्छ भनेर कन्भेक्स लेन्स भन्न आउँछ जहिलेसुकै। कन्भेक्स मिररको फोकस जुन हुन्छ त्यो भर्चुअल हुन्छ है। कन्भेक्स मिररको फोकस भर्चुअल हुन्छ, त्यही भएर हामीले फोकल लेन्थ नेगेटिभ लिएको हो। जे कुरा पनि भर्चुअलसित रिलेटेड नेगेटिभ हामीले साइन कन्भेन्सन यो मानिसकेको छौं। त्यही भएर इमेज डिस्टेन्स यदि यहाँ पनि म्याग्निफिकेसनमा पनि यदि इमेज डिस्टेन्स नेगेटिभ आयो, भर्चुअल आयो इमेज भने हामीले इमेज डिस्टेन्स नेगेटिभ नै लिनुपर्ने हुन्छ साइन कन्भेन्सन अनुसार। तर यो नेगेटिभ पोजिटिभले कुनै पनि म्याग्निफिकेसनमा कुनै पनि त्यस्तो रोल चाहिँ प्ले गर्दैन। जस्ट यसले इन्डिकेट गर्ने भयो कि इमेज भर्चुअल थियो भनेर, भर्चुअल इमेज थियो भनेर इन्डिकेट गर्ने भयो, त्यति मात्रै कुरा भयो नेगेटिभ साइनको। अरु यसमा कुनै त्यस्तो नेगेटिभले कुनै त्यस्तो देखाउँदैन। अब कन्भेक्स मिररमा कस्तो म्याग्निफिकेसन हुन्छ त्यो हामी हेर्छौं। कन्भेक्स मिररमा यो बनाइसकेछ कन्भेक्स मिरर। पोइन्ट बी को इमेज ठ्याक्क इन्सिडेन्ट रे, दुईटा इन्सिडेन्ट रे को रिफ्लेक्टेड रे जुन छ त्यसलाई ब्याक प्रोड्युस गरेर बनेको छ यहाँ इमेज बनाउन त अब सकिन्छ होला। अब्जेक्टको दुईटा इन्सिडेन्ट रे चाहिन्छ। अब यहाँ चाहिँ पोइन्ट ओ को चाहिँ गरेको छैन। पोइन्ट ओ भनेको प्रिन्सिपल एक्सिसमा छ भने प्रिन्सिपल एक्सिसमै हुन्छ। यदि कुनै पोइन्ट, एउटा कुरा यहाँ मलाई भन्न मन लाग्यो, यदि कुनै पोइन्ट प्रिन्सिपल एक्सिसमा छ भने त्यसको इमेज पनि प्रिन्सिपल एक्सिसमै बन्छ। कुनै पोइन्ट प्रिन्सिपल एक्सिसमा लाई गर्छ भने त्यो पोइन्टको इमेज प्रिन्सिपल एक्सिसमै बन्छ। र यदि अरु पोइन्ट जुन छन् त्यो पोइन्टको इमेज चाहिँ कहाँ बन्छ त्यो निकाल्ने पुग्छ। त अब्जेक्ट अब बी पोइन्टको इमेज यहाँ बी डैश यहाँ बनिसक्यो।
दुईटा रिफ्लेक्टेड रेले देखाइसकेछ, दुईटा रिफ्लेक्टेड रेको इन्टरसेक्सनले, र ओ त्यसैको ठ्याक्कै तल हुन्छ त ओ ड्यास बी ड्यास पनि आइहाल्यो, इमेज आइहाल्यो। अब यहाँ म्याग्निफिकेसनतिर लागौँ। म्याग्निफिकेसन एम इक्वल टु इमेजको साइज र डिभाइड बाई अब्जेक्टको साइज भइहाल्यो। अब दुईटा ट्रायंगल सिमिलरिटी देखायो भने, दुईटा ट्रायंगल सिमिलरिटी देखाउने कुन ट्रायंगल, ट्रायंगल ओ ड्यास बी ड्यास पी सिमिलर देखाउने कुन ट्रायंगलसित, ट्रायंगल्स ओ बी पी सित सिमिलर देखाउने फेरि नेसेसरी कन्डिसन छ, तीनवटा एंगल बराबर, यो 90 डिग्री, यो 90 डिग्री र यो एंगल छ आर, भर्टिकल्ली अपोजिट एंगल, र आई र आर बराबर भयो, दुईटा एंगल बराबर भए, र यो एंगल र यो एंगल, यदि दुईटा एंगल बराबर हुने तेस्रो एंगल आफै बराबर हुन्छ ट्रायंगलमा। दुईटा ट्रायंगल सिमिलर भइसके पछाडि अब तिनीहरुको साइड्सहरु के हुन्छ, प्रोपोर्सनल हुन्छ। ओ ड्यास बाइ बी ड्यास डिवाइड ओ बी इज इक्वल टु ओ ड्यास पी डिवाइड बाइ ओ पी लेख्न सकिन्छ। ओ ड्यास पी भनेको हाम्रो इमेज डिस्टेन्स हो र इमेज यहाँ भर्चुअल छ। कन्भेक्स मिररमा जहिले पनि भर्चुअल इमेज भन्छ फर रियल अब्जेक्ट, रियल अब्जेक्टको जहिलेसुकै भर्चुअल इमेज भन्छ कन्भेक्स मिररमा। त इमेज यहाँ भर्चुअल छ, त्यही भएर हामीले नेगेटिभ लिन्छौं, साइन कन्भेन्सन लगाइहाल्ने। अब्जेक्ट डिस्टेन्स ओपी हो, यू भइहाल्यो। त यो हाम्रो के भयो, म्याग्निफिकेसन भयो। अब यो म्याग्निफिकेसनलाई फेरि अरु कुरामा टर्म्समा चेन्ज गर्नु मन लाग्यो भने अब हामीले केमा चेन्ज गर्यौं, हाइटबाट चाहिँ हामी अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्समा चेन्ज गर्यौं। अब अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्स भन्दा अरु टर्म्समा चेन्ज गर्नु पर्यो भने फोकल लेन्थमा, अब फोकल लेन्थको टर्ममा के हुन्छ म्याग्निफिकेसन भनेर अब हामी त्यसमा लाग्ने। त म्याग्निफिकेसन फोकल लेन्थमा टर्म चेन्ज गर्नलाई हामीलाई अर्को रिलेसन चाहिन्छ, त्यो रिलेसन हो मिरर फर्मुला 1/f इक्वल टु 1/u प्लस 1/b। यो रिलेसन छ हामीसित u/v/f को। यो रिलेसनबाट चाहिँ अब v/u छ, v/u छ। यहाँ v ले मल्टिप्लाई गरिदिने हो भने बोथ साइड मल्टिप्लाइङ विथ v, v ले मल्टिप्लाई गरिदिने हो भने v/f हुन्छ, यहाँ इक्वल टु v/u आउँछ, माइनस v/u ले मल्टिप्लाई गरिदिने हो भने मल्टिप्लाइङ बोथ साइड बाइ माइनस v, यहाँ हुन्छ माइनस v/v। यहाँ भयो 1 माइनस v/u लाई m लेख्न पाइयो, m लेख्न माइनस v/u लाई। त्यस्तै यहाँ माइनस 1 भयो, माइनस v/f भयो। ठीक छ यहाँसम्म। अब m इक्वल टु के भयो, 1 उता लगेपछि 1 माइनस v/f भयो। यो आयो हाम्रो इक्वल टु f माइनस v/f। यो पनि ठीक, यो पनि ठीक, जुन याद गर्दा नि हुन्छ। यो फर्मुला त याद रट्न त पर्दैन। अब हामीले u र f को टर्ममा लाग्नु पर्यो। यो v र f को टर्ममा आइहाल्यो म्याग्निफिकेसनको फर्मुला। u र f को टर्ममा लाग्नु पर्यो भने यहाँबाट के हटाउनु पर्यो, v हटाउनु पर्यो। यहाँबाट के हटाउनु पर्यो, अब यहाँ मल्टिप्लाइङ विथ v गरेको थियो, अब मल्टिप्लाइङ विथ u गर्नु पर्यो। मल्टिप्लाइङ विथ u गर्यो भने के आउँछ, u/f इक्वल टु u/u क्यान्सल भयो 1 हुन्छ प्लस u/v हुन्छ। u/f इक्वल टु 1 प्लस यसलाई 1 डिवाइड बाइ v/u लेख्न मिल्छ है। अब इक्वल टु 1 प्लस 1 बाइ v/u लाई माइनस m लेख्न मिल्यो, बिकज m इक्वल टु माइनस v/u, माइनस m लेख्न मिल्यो।
-1/m इक्वल टू, अब यहाँ के लेख्न मिल्यो, अब यहाँ -1/m इक्वल टू u/f -1 लेख्न मिल्यो यहाँ u -f/f लेख्न मिल्यो -m। अब यसलाई रेसिप्रोकल गर्यो भने -m यता भयो, यता f/u -f भयो। त यसलाई m इक्वल टू माइनस उता पठाइदियो भने -f/u -f अथवा f/f -u। र यो थियो हाम्रो कन्भेक्स मिररको लागि। कन्भेक्स मिररको लागि यो थियो हाम्रो। भने हामीले चाहिँ यदि कन्केभ मिररको लागि म्याग्निफिकेसनको फर्मुला चाहियो इन टर्म्स अफ फोकल लेन्थ भने हामीले चाहिँ जहाँ म्याग्निफिकेसनमा -v/u राखेको थियो त्यहाँ चाहिँ +v/u राख्नु पर्यो। भनेपछि हामीले यहाँ के चेन्ज ल्याउनु पर्यो, यहाँ -m मा +m हुने भयो, यहाँ +m हुने भयो, ठीक छ। यहाँ +m हुने भयो, यहाँ पनि हाम्रो +m हुने भयो र यहाँ यो हुने भयो र यो नै हाम्रो के हुने भयो, म्याग्निफिकेसनको फर्मुला हुने भयो, ठीक छ। र अर्को v को टर्ममा फेरि हामीले यहाँ -v ले मल्टिप्लाई गर्दाखेरि हामीले -v/u को टर्ममा यहाँ +v ले मल्टिप्लाई गरेपछि यहाँ प्लस भयो, यहाँ +1 भयो, यहाँ +1 भयो, ठीक छ। v/u को टर्ममा सिधै m लेख्यो, m इक्वल टू 1 उता जाँदाखेरि माइनस भयो, यो प्लस भयो र हुन्छ v -f/f, m इक्वल टू v -f/f यो हुने भयो, ठीक छ। कन्केभ मिररको लागि म्याग्निफिकेसन इन टर्म्स अफ फोकल लेन्थ।